होशियार हुनु होशियार दुईटा महिलाले बिचौलियाहरु होशियार हुनु नमस्कार, म टेकनारायण भट्टराई। दर्शकबिन, आज हामी धेरै नबोल्ने दृश्य देखाउने मुडमा छौँ। हामीले आज देखाउने दृश्य आफै बोल्छन्। सुरुमै दृश्य हेरिहाल्यौँ। सर्वोच्च अदालत परिसरमा मुख छाड्ने, हात हालहाल गर्ने, झडप र धरपकडका दृश्य सामान्य हुन थालेका छन्। अचेल राजनीतिक फाँटमा, कार्यपालिकामा अर्थात् सरकारमा, संसदमा जे हविगत थियो त्यो सर्लक्कै सरेर अहिले न्यायालयमा पुगेको छ, त्यहाँ पुर्याइएको छ। तमासा अहिले सर्वोच्चमा चलिरहेको छ। यसअगाडि संसदमा देख्न पाइने दृश्यहरू अहिले यता सरेको छ। सडकमा देख्ने दृश्यहरू सर्वोच्चको आँगनमा देख्न थालिएको छ। सर्वोच्च अगाडिका पछिल्ला दृश्य आफैमा लज्जास्पद छन्। इतिहासकै दुर्लभ घटनाक्रम अहिले सर्वोच्च अगाडि चलिरहेको छ। विरोधका कारणले प्रधान न्यायाधीशले चोर बाटो भएर आफ्नो कार्यकक्षमा अदालतमा छिर्नु परेको छ। अदालत सैन्य ब्यारेक जस्तो बनेको छ, बङ्कर जस्तो बनेको छ। दङ्गा नियन्त्रण दस्तासहित सयौँको सुरक्षा तैनाथीको जे दृश्य देखिएको छ, इतिहासमा यस्तो दृश्य, यस्तो स्थिति यसअगाडि नेपालमा भएको थिएन भन्छन् जानकारहरू। सर्वोच्च अगाडिका दृश्य जति भद्दा छन् त्योभन्दा बढी यी दृश्यले नेपालको राजनीतिक नेतृत्वलाई कुरीकुरी गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायत शीर्ष नेता न्यायालयमा आगो झोसेर तमासा हेरिरहेका छन्। यति बेला उहाँहरूलाई सहज होस् भनेर हामीले सर्वोच्च अगाडिको तमासालाई मेहनतपूर्वक हाम्रा क्यामेराहरूमा उतारेर मसिनो गरी केलाएर, छानेर, बिनेर, सम्पादन गरेर देखाउँदैछौँ आज। सायद उहाँहरूले हेर्न चाहेको दृश्य यस्तै हो। यदि होइन भने यो तमासा हेरेर उहाँहरू पक्कै बस्नुहुने थिएन। सायद यही दिनको प्रतीक्षा उहाँहरूलाई थियो। जाडो बढेको छ, अदालतमा आगो लगाएर शीर्ष नेता तपाईहरू वातानुकूलित आफ्नो कोठामा बसेर पक्कै यी दृश्य हेर्दै हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ। हेर्नुहोस् तपाईँले बालेको राँको कसरी दन्किएको छ अदालतमा। Hoşçakalın.
होशियार हुनु होशियार जो दुईटा महिलाले बिचौलियाहरु होशियार हुनु खुसी गर्न लागि हो बिचौलिया पनि गरे दलालहरु मानेर त कालोकोट होइन त्यो बिचौलियाहरु छिराएर कालोकोटमा यहाँ थुक्ने प्रयास गरिएको छ बिचौलियाहरुलाई म चेतावनी दिन चाहन्छु यो कालोकोट मानेर त कोट होइन दर्शकबिन आज धेरै नबोल्ने दृश्यमै स्थिति देखाउने भनेर मैले अघि पनि भनेको थिएँ धेरैलाई लाग्ने गरेको छ र सुन्ने गरिन्छ कि नेपालमा राजनीतिक नेतृत्वले केही पनि गरेन व्यवस्था फेरियो केही भएन भइरहेको छ त यी स्थिति देखिएको छ र राजनीतिक नेतृत्वले यो तमासा खडा गरेर आगो झोसेर यति बेला न्यानो मानिरहेको छ तमासा हेरेर बसिरहेको छ बार एसोसिएसनको आज शुक्रबारको आन्दोलनकै विरुद्धमा केही महिलाहरू सर्वोच्च अगाडि आज उत्रिएका थिए ती महिलाहरू मुख छाड्दै पाखुरी सुर्किँदै हात उठाउने र लछार पछार गर्ने तहमा समेत उत्रिए त्यसको प्रतिवादमा केही वकिलहरू पनि कालो कोटमै मर्यादा र होस गुमाएर मुख छाडेरै अदालतमा अश्लील बोलेरै हातपात र धकेला धकेलमा उत्रिए हामीले दृश्यमा त्यसको केही झलक यसअगाडि हेरि पनि सक्यौँ यी मध्येकै केही महिलाहरू यसअघि अस्ति सर्वोच्च अगाडि उग्र प्रतिवादमा प्रदर्शनमा उत्रिएका थिए उनीहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बचाउमा उत्रिएका छन् र बारको आन्दोलन जुन चलिरहेको छ त्यसको विरुद्धमा उत्रिरहेका छन् त्यसैले बारले यो घुसपैठ भयो भिजिलान्तेहरू प्रयोग गरे सर्वोच्चका प्रधान न्यायाधीशले भनेर आरोप लगाइरहेका छन् भिजिलान्ते भन्ने शब्द यसअगाडि जनआन्दोलनमा 62-63 को जनआन्दोलनमा तात्कालीन सत्ताले दलका आन्दोलनहरू बिथोल्नका लागि र त्यहाँ चाहिँ खुफिया आफ्ना संयन्त्रहरू परिचालन गर्ने भड्काउने प्रकारले आन्दोलनमा आफ्ना मान्छेहरू घुसाउने गर्थे भिजिलान्ते त्यसलाई भनिन्छ र अहिले बारको आन्दोलनमा भिजिलान्ते प्रयोग भयो भनेर आरोप छ बार अध्यक्षको कार्यालयमा कार्यकक्षमा अस्ति ताला लगाउन पुगेका थिए यिनै महिलाहरू यिनीहरू आफूलाई मानवाधिकारवादी अधिकारकर्मी भनेर दाबी गर्छन् आज त उनीहरूले वकिलहरूको कालो कोटमा थुक्ने सम्मको हरकतमा उत्रिएका छन् महिला भएकै कारण उनीहरूमाथि वकिलहरूको संयमता केही देखियो नत्र भने वकिलहरूको थाहै छ कि अस्तिको फाइट देखेकै पनि हो उनीहरूले बाँकी राख्ने थिएनन् होला दर्शक शङ्ख फुक्नेदेखि प्रहरीको व्यवस्थापनका त्यहाँका खटन माइकिङ बाक्लो सुरक्षा घेरा अदालत अगाडि बङ्कर जस्तो स्थिति र बारले ठहर गरेका यी भिजिलान्तेहरूको प्रवेश र बिथोल्ने अनि उक्साउने उनीहरूको भड्काउने प्रयास बारकै भाषामा अनि ती भिजिलान्तेहरूले वकिलहरूका कालो कोटमा थुक्नेदेखि त्यसको प्रतिवादसम्मका दृश्य जे देखियो त्यो पनि हामीले
हेर्नेछौँ त्यो सामग्री बेग्लै छ। र फेरि पनि शीर्ष नेतागणलाई नै सम्बोधन गर्दै यहाँहरूको तमासा हेर्ने चाहनामा प्रस्तुत छ सर्वोच्च अदालत रणमैदानमा परिणत भएको थप दृश्य। पेटीमा हजुरहरू बस्नु र शान्तपूर्वक प्रदर्शन गर्दै भयो हजुर। ल हजुर ल सवारी जस्तो बिचौलियाहरू छुटाएर कालो कटमाथि कसैले थुप्रै विश्वास गर्छ भने तपाईँहरूको नेता जोगा हामी राख्नेछौँ। हिजो मात्र महासचिव नीलमणि पौडेलज्यूलाई साङ्घातिक हमला भयो। आज नेपाल बार एसोसिएसनका पदाधिकारीज्यूहरूलाई केही बिचौलियाहरू छिराएर कालो कटमाथि कसैले थुप्रै विश्वास गर्छ भने तपाईँहरूको नेता जोगा हामी राख्नेछौँ। हामी विधि पढेर आएका छौँ, पद्धति पढेर आएका छौँ। हामीले लगाएको बारको लोगो र कालो कट कसैको मान्यता सहयोगबाट प्राप्त भएको होइन। बारुका न्यायाधीश खेदाउनै पर्छ, खेदाउनै पर्छ, खेदाउनै पर्छ। बारुका न्यायाधीश खेदाउनै पर्छ, खेदाउनै पर्छ, खेदाउनै पर्छ। माथि हात पात गरेको छैन। आज न्याय प्रशासनले चोलेन्द्रले कानुन व्यवस्थालाई अदालत प्रवेशको लागि जो ढोका बन्द गरेको छ, हाम्रो यो आफ्नो गेट न्यायपालिकाभित्र प्रवेश गर्ने बारको गेट हो, त्यो गेटलाई जो बन्द गर्ने तालाबन्दी गर्ने गरेको छ। के न्याय प्रशासन बार बेगरको सर्वोच्च अदालत चलाउन खोजेको हो? यदि हो भने अब भोलिका दिनमा प्रधान न्यायाधीश मात्र होइन, न्याय प्रशासनको विरुद्धमा पनि उठ्नुपर्ने हुन्छ। फेरि पनि सम्बोधन गरौँ शीर्ष नेतृत्वलाई कि शीर्ष नेतृत्व यहाँहरू पक्कै पनि दृश्य देखेर तृप्त हुनुभयो होला, हेर्न चाहेको यही थियो होला। हामी यहाँहरूलाई मेहनतपूर्वक सम्पादन गरी छाँटी छाँटी दृश्यहरू देखाउँदैछौँ सर्वोच्च अदालतमा। यहाँहरूले झोस्नु भएको आगोको परिणाम, कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गरेको परिणाम, कार्यपालिका र न्यायपालिकाको सन्तुलन खलबल्याउने प्रयासको परिणाम, प्रधान न्यायाधीशले मन्त्री भाग माग्दा सरकारमा मन्त्री दिँदाको परिणाम। अनि शेरबहादुर देउवाको आजको प्रतिक्रिया पनि बडा फन्नी छ, मजाकिया छ कि उहाँले प्रधान न्यायाधीशको आग्रहमा उहाँका मन्त्री नियुक्त गर्न सक्नुहुन्छ अनि अहिले भन्नुहुन्छ अदालती मामला हो यो, हामी हात हाल्नु हुँदैन। त्यसमा हामी जानेछौँ। दर्शकवृन्द, शीर्ष नेताका खातिर आज हामी मुख्यतः अदालती तमासाका दृश्य प्रस्तुतमा गरिरहेका छौँ। सिलसिला जारी नै छ। अहिले रोकियौँ एउटा ब्रेकमा। ब्रेकपछि स्वागत छ। आज सर्वोच्चमा प्रधान न्यायाधीशलाई प्रवेश रोक्नका लागि बार एसोसिएसनले गरेको प्रदर्शन र धरनामा अघिपछि भन्दा उल्लेख्य कानुन व्यवसायीहरूको उपस्थिति थियो। केही वरिष्ठ अधिवक्ताहरूले समेत आजको सभामा त्यो प्रदर्शनमा सम्बोधन गरेका थिए। वक्ताहरूले राजीनामामै जोड दिए प्रधान न्यायाधीशको। अदालतको यो विवादमा दलका नेताहरू रमिते बनेको र तमासा हेरिरहेको प्रति पनि उनीहरूको आज आक्रोश पोखिएको छ। अबको आन्दोलन र दबाव दलहरूप्रति पनि लक्षित हुने उनीहरूले बताएका छन्। प्रधान न्यायाधीश राणालाई झन्झन कठोर आरोप र वचन बाण प्रहार गरिएको छ। अहिलेसम्म त राणाको मात्रै खाता बैखाताको कुरा चलिरहेको थियो, अब त उनको परिवारको समेत बैखाता खोल्ने चेतावनी पनि आएको छ। परिवारका सदस्यको आय र सम्पत्तिमाथि समेत छानबिन गर्नुपर्ने भन्दै लहरो तान्दा पहरो थर्किने स्थितितर्फ घटनाक्रम परिस्थिति अघि बढ्ने अब वरिष्ठ अधिवक्ताहरूले चेतावनी दिएका छन्। नेपालको इतिहासमा पहिलो प्रधान न्यायाधीश जो जेल जाँदैछ पनि भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई
जेल पठाउने खालको अबका घटनाक्रमहरू अघि बढ्ने बताइएको छ। दृश्यहरू र कठोर अभिव्यक्तिको सम्पादनसहितको अर्को खास सामग्री राख्नुभन्दा पहिले प्रधान न्यायाधीशको राजीनामामै जोड दिएको आजको अभिव्यक्तिको सार सुनौँ अनि यसपछि हामीले हेर्नेछौँ प्रधान न्यायाधीश राणाको आज मूल गेट बन्द थियो, त्यहाँ वकिलहरू थिए, उनी कसरी सर्वोच्च अदालत प्रवेश गरे त्यो दृश्य पनि हेर्न लायक छ। पहिला चाहिँ उनको राजीनामा यति बेला जोड छ, हेरौँ। प्रधान न्यायाधीश नैतिकता भएको मान्छेले त एउटा जनताको विश्वास टुटिसकेपछि तत्क्षणमै राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा दिनु त कता कता, अहिले पनि अब चोरबाटोबाट चाहिँ उहाँ अदालत प्रवेश गर्नु भएको छ। पदत्याग गर्नुस्, आफ्नो अवकाशित जीवन व्यतीत गर्नुस्, मन्त्री प्रधानमन्त्री बन्ने रहर छ भने निर्वाचनमा भाग लिनुस्, जनताको अदालतमा जानुस्, त्यहाँ मत लिनुस् र कार्यपालिका अधिकार प्रयोग गर्नुस्। प्रधान न्यायाधीशले यदि कुर्सी छोड्दैनन् भनेदेखि हाम्रो कार्यक्रम तपाईँको कार्यकालसम्म गइरहन्छ भन्ने कुरा पनि नेपाल बारले घोषणा गरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सर्वोच्च अदालत र प्रशासन चल्न नसक्ने त्यसै बाटो हुन्छ। यदि तपाईँले ढिलाछुट्टी गर्नुभयो भने कालो कोट लगाएका वकिलहरू, वरिष्ठ अधिवक्ताहरू, 94 वर्षका वरिष्ठ अधिवक्ताहरू कालो कोट फ्याँकेर तपाईँलाई सडकमा ल्यायो भने त्यति बेला सम्मानजनक बहिर्गमनको परिकल्पना नगर्नुहोला। अब तपाईँ प्रधान न्यायाधीशको रूपमा हामी बारले, हामी कानुन व्यवसायीले, न्यायपालिकाले मानेका छैनौँ। तपाईँ साँच्चीकै आफ्नो सन्ततिको लागि फेरि पनि न्याय चाहिन्छ भने छिटो न्यायपालिकाको प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुहोस्, सन्ततिको नाम राख्नुहोस्। सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश राजीनामा दे भनेर हामी बोलिरहेका छौँ। यति मात्र होइन, हामीलाई साथ दिने अन्य न्यायाधीशहरू हुनुहुन्छ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। तपाईँहरू ब्याक हुनु भनेको तपाईँहरूलाई पनि भोलि गाह्रो पर्न सक्छ। तपाईँहरू जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटोमा देशका 20,000 कानुन व्यवसायीहरू तपाईँहरूको साथमा छ, हामी तपाईँहरूको साथमा छौँ। अब आज उहाँले राजीनामा दिनु भएन भने योभन्दा बढ्छ कार्यक्रमहरू। प्रधान न्यायाधीश न्यायको बन्द्याकरण चाहिँदैन, इन्कलाब। प्रधान न्यायाधीश राणाको परिवारका सदस्यहरूको नामै काटेर पनि आज सम्पत्ति छानबिन र जफतको माग उठेको छ। राणाबाट उनको परिवारतर्फ पनि आरोपहरू सोझिएको छ, शङ्काहरू सोझिएको छ। परिवारलाई समेत यो विवादमा तान्ने प्रयास भइरहेको छ र उठेको छ राजनीतिक दलहरूको मौनताको विरोधमा पनि आवाज। राजनीतिक दलहरू तपाईँहरू बोल्नु किन हुन्न, बोल्नुहुन्छ कि हुन्न? अब यस्तो अवस्था भइसक्दा पनि के हेरेर बस्दै हुनुहुन्छ? के अबको आन्दोलन दलहरूतर्फ सोझ्याउनु पर्ने हो भन्दै वक्ताहरूले दलहरूलाई झकझक्याएका छन् आज र विवाद समाधानमा पहलको अपेक्षा पनि राखेका छन्। त्योभन्दा अगाडि आज सर्वोच्च अदालत प्रवेश कस्तो देखियो प्रधान न्यायाधीशको त्यो दृश्यमा हेरौँ। पुलिस र सैनिकको चारैतिर तपाईँ त्यो चाहिँ के भनेदेखि घेरा हालेर अदालत प्रवेश गरेर अदालतमा सेवाग्राहीलाई न्याय दिन नसक्ने अवस्थामा आउनुको केही अर्थ छैन। आज अदालत परिसर तपाईँले जुन अदालतमा जनताको आस्था हुन्छ, जनताको विश्वास हुन्छ, जहाँ कानुन बोल्दछ, कानुन हिँड्दछ, त्यो ठाउँमा तपाईँले सर्वत्र तपाईँ प्रहरी राखेर अनि आफू प्रवेश गर्नुहुन्छ। तपाईँ मूल गेटबाट तपाईँ प्रवेश गर्नुहुन्न भने तपाईँ पनि प्रधान न्यायाधीश हो। यदि तपाईँ साँच्चै प्रधान न्यायाधीश हुनुहुन्थ्यो भने जब बारले प्रोग्राम राख्यो त्यो प्रोग्रामको बेलामा तपाईँ आउनु पर्दथ्यो, तपाईँले कुरा गर्नु पर्दथ्यो। अब धेरै यहाँ अब तपाईँलाई अब गङ्गाजल तपाईँको चाहिँ के भनेदेखि छल्ने
छर्किने तपाईँको चाहिँ के भनेदेखि प्रश्न छैन। अब फेरि छर्किएर म शुद्ध हुन्छु भन्ने कुरा पनि तपाईँ नसोच्नुहोस्। दर्शकबिन, आजका वक्ताहरूले बारको अबको जोड राजनीतिक दलहरू किन मौन छन् भन्नेमा छ र अब संसदमा महाभियोग प्रस्ताव लैजाने र प्रधान न्यायाधीशलाई महाभियोग लगाउने तर्फ कदम चाल्नका लागि दलहरूलाई दबाब दिने बताएका छन् र दलहरूको यो अहिलेसम्मको मौनताका प्रति पनि कानुनकर्मीहरूको प्रश्न छ र कानुनकर्मीहरूले यो विवाद समाधानका लागि दलहरूको भूमिका अपेक्षा गरेका छन्। सुनौ। अब राजनीतिक दलहरू तपाईहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईहरूलाई भ्रष्ट प्रधान न्यायाधीश चाहिएको छ कि साँच्चै तपाईँलाई स्वच्छ प्रधान न्यायाधीश चाहिएको छ? यो सबै म राजनेता हुँ भन्ने राजनीतिक दलहरूलाई हामीहरू अनुरोध गर्न चाहन्छौँ। गणतन्त्रमा लडेको नेपाल बार हो। यो गणतन्त्रमा लडेको नेपाल बारले यस्तो प्रकारको प्रधान न्यायाधीश खोजेको होइन जुन प्रधान न्यायाधीश मुद्दाको मोलमोलाहिजा गरून्, जुन प्रधान न्यायाधीश तपाईँको चाहिँ के भने मुद्दामा खरिद बिक्री गरेर हिँडुन्। त्यसकारण यस्तो प्रधान न्यायाधीश नखोजेको कारणले गर्दा फेरि पनि राजनीतिक दल र नेपाल सरकारले भनिदियोस् अब तपाईँलाई हामीहरू यो कुनै पनि प्रकारको सुरक्षा दिन सक्दैनौँ, तपाईँबाट हामीहरू बिदा हुन चाहन्छौँ भन्ने कुरा पनि नेपाल सरकारको प्रवक्ताले बोल्न जरुरी छ। उहाँले राजीनामा दिनु भएन भनेदेखि अब संसदलाई हामीले अनुरोध गर्छौँ, संसदलाई हामीले दबाब दिन्छौँ र संसदले चाहिँ महाभियोग ल्याएर उहाँलाई तुरुन्तै निलम्बन गर्नुपर्ने देखिन्छ। राजनीतिक दलका नेताहरू किन चुप लाएर बसिरहेका छन् भन्दा अब राजनीतिक दलका नेताहरू पनि चुप लाएर बस्न सकिने छैनन्। उनीहरू पनि आफ्नो मौनता तोड्न बाध्य हुनेछन्। किन हाम्रो आन्दोलनको जब उत्कर्षमा पुग्छ उनीहरूले भाषा अवश्य पनि भाषामा के छ भने यो समस्या समाधानको दिशामा आफ्नो तहबाट गर्नुपर्ने कुरा यदि गरेनन् भने हामीले भन्नुपर्छ र भन्छौँ र हाम्रो साथीहरूले आह्वान गरिसक्नु भएको छ नेपाली बार सङ्घको तर्फबाट भने यो आन्दोलन अहिले न्याय क्षेत्रको विद्यमान विकृति र विसङ्गतिको विरुद्ध पनि छैन, सरकारको अकर्मण्यताको विरुद्ध पनि यो आन्दोलन तेर्सिन्छ भन्ने कुरा विचार गर्नुहोस् भनेर भनेको छ। त्यसले गर्दा चुप लाएर नबस्नुहोस्, नेताहरू तपाईँहरू सम्बोधन गर्नुहोस्। यो न्याय क्षेत्रको विकृति र विसङ्गतिको समस्या समाधान मौन भएर बस्न सक्नुहुन्न। त्यसले गर्दा आज यदि कदाचित हस्ती चाहिँ भएको भए, यदि हामीले वास्तवमा कुनै किसिमको लाठीचार्ज भएको भए, यदि गिरफ्तारी भएको भएदेखि यो आन्दोलन ज्वलेन्द्र शमशेरको विरुद्धको मात्रै आन्दोलन हुने थिएन, सरकारको विरुद्धको आन्दोलन पनि हुने थियो भन्ने कुरा विचार गर्नुहोस्। हामी त्यसको लागि को कसको कुन पार्टीमा छ भन्ने कुरा हामी बिर्सन्छौँ त्यो बेला। उहाँमाथि अनुसन्धान हुनुपर्छ, गम्भीर अनुसन्धान। र अब सायद उहाँ चाहिँ जेल जाने पहिलो प्रधान न्यायाधीश बन्नुहुन्छ होला, किन भन्दा उहाँले धेरै भ्रष्टाचार गर्नुभएको छ। उहाँले एउटा बिचौलियाहरूको संयन्त्र नै बनाएर सङ्गठित तरिकाले प्रणालीगत तरिकाले भ्रष्टाचार गर्नुभएको छ। उहाँको त्यो बिचौलियाको सञ्जालमाथि पनि छानबिन हुनुपर्छ। उहाँको भाइले अहिले अरबौँ चाहिँ चलखेल गरिसक्नु भएको छ। उहाँका बिचौलियाहरू कतिपय बिचौलियालाई झन्डै मन्त्री नै बनाउनु भएको थियो, कतिपय बिचौलियालाई संवैधानिक पदमा नियुक्ति गर्नुभएको छ, कतिपय बिचौलियालाई चाहिँ उहाँले न्यायाधीश बनाउनु भएको छ। यी सबैको सम्बन्धमा अनुसन्धान हुन्छ, मुद्दा चल्छ अनि उहाँ जस्तो मान्छे जेल जाने सम्भावना बढेको छ। जुवा सकिसकेको छ। अब भोर जुवामा तपाईँ नउत्रिनुहोस्। भोर जुवामा तपाईँ उत्रिनुभयो भने परिवार सम्पूर्ण तपाईँको सबैलाई हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तान्नुपर्ने हुनेछ। त्यसकारण यो भोर जुवा नखेल्नको लागि म प्रधान न्यायाधीशलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। अब उहाँलाई कारागार प्रमुख बन्नु छ, उहाँलाई गृहमन्त्री बन्नु छ, उहाँलाई सिडिओ बन्नु छ भने अब त लोकसेवा पास गर्ने उहाँको उमेर छैन। चुनावमा गएर चुनाव लडेर उहाँ गृहमन्त्री प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसमा हामीले कुनै अवरोध गर्दैनौँ, तर न्यायपालिकामा बसेर उहाँले कार्यपालिकीय अधिकार प्रयोग गर्न पाउनुहुन्न। बहिर्गमन त हुन्छ। अब कुन प्रकारको बहिर्गमन भन्ने मात्रै हो। तपाईँको बहिर्गमन भइसकेको छ। अब बालुवाटारमा बस्ने तपाईँलाई अधिकार छैन। बालुवाटारमा यहाँ सर्वोच्च अदालतमा न्यायाधीशहरूलाई भेट्न नदिने, बालुवाटारमा बिचौलियालाई भेट्न दिने, सर्वोच्च अदालतमा प्रवेश निषेध मात्र होइन, बालुवाटारमा बस्नको लागि पनि निषेधको आह्वान गर्दछ। दर्शकबिन सुनिहाल्यौँ, आन्दोलनकारीहरू भन्दैछन् बार भन्दैछ कि दलहरू किन बोल्नुहुन्न। यही सुनेर होला
आज प्रधानमन्त्री शेरबहादुर देउवा बोल्नु भएको छ, तर उहाँले थप प्रश्न के पार्नुभयो भने न्यायालयको तमासा हेरेर अझै धित मरेको छैन। किनकि उहाँको के प्रतिक्रिया छ आजको ताजा भने न्यायालयमा देखिएको सङ्कट समाधानमा कार्यपालिकाले हस्तक्षेप गर्न मिल्दैन। हेर्नुहोस् है प्रधानमन्त्रीको कुरा, प्रधान न्यायाधीशको भागमा मन्त्री जसले भागबिलो लगायो छुट्यायो उही प्रधानमन्त्री भन्दै हुनुहुन्छ न्यायालयमा हामी हस्तक्षेप गर्दैनौँ। नगर्नुपर्ने त गरिसक्नुभयो यस अगाडि, अब त कम्तीमा गर्नुपर्ने केही छ यति बेला दायित्व प्रधानमन्त्रीको हैसियतमा त्यो त गरिदिनुहोस्, समाधानको पहल त लिइदिनुहोस्। कति दिन न्यायालय अस्तव्यस्त राखेर सेवाग्राहीहरूलाई मर्कामा पार्नुहुन्छ, यो तमासा कति लम्ब्याउनुहुन्छ, कति घम्साघम्सी हेर्ने रहर छ अझै। अदालतलाई स्थायी बङ्कर बनाउने पो चाहना हो कि प्रधानमन्त्रीज्यूको? यो प्रश्न आम रूपमा अहिले उठिरहेको छ, खास गरी प्रधानमन्त्रीलाई। हो, शुक्रबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले भेटेर कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई भेटेर न्यायालयको पछिल्लो अवस्थाबारेमा छलफल गरेका छन्, बुझेका छन्, अपडेट लिएका छन्, ब्रिफिङ सुनेका छन्। बडुले नै आफैले पहल लिएर प्रधानमन्त्रीलाई भेटेका बताइएको छ। त्योभन्दा पहिले चाहिँ महान्यायाधिवक्ता खम्बबहादुर खाती, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीहरूले मन्त्री बडुलाई भेटेर सरकारको पहल चाहियो भनेर आग्रह गरेका थिए। त्यसकै कसीमा त्यो भेटपछि मन्त्री बडुले प्रधानमन्त्री भेटेर ब्रिफिङ गरेका थिए। तर प्रधानमन्त्री देउवाले न्यायालयमा देखिएको विवादमा सरकारले हस्तक्षेप नगर्ने बताएका छन्। संविधानले राज्यका निकायको अधिकार स्पष्ट रूपमा बताएको छ, अदालतको विषयमा संविधानको दायरा नाग्न मिल्दैन भन्दै देउवाले यो अदालतको समस्या हो, अदालतले नै निकास दिनुपर्छ भनेर बताएछन्। आज देउवाको आजको ताजा के छ मनोदशा त्यो आएको छ। इतिहासमै नभएको न्यायालयलाई मन्त्री भाग छुट्याएर कार्यपालिका र न्यायपालिकाको सन्तुलन खलबल्याएको आरोप छ देउवामाथि। त्यही कारण यो उपद्रो अहिले पैदा भएको छ। प्रधान न्यायाधीशका मान्छे जो गैर सांसद थिए, 18 जना मन्त्री बनाउँदा 1 जना मात्रै त्यस्ता व्यक्ति थिए जो गैर सांसद थिए, अरू सबै संसद थिए। त्यस्तो 1 जना व्यक्तिलाई मन्त्री बनाइयो, उद्योग मन्त्री। किन? प्रधान न्यायाधीशको आग्रहमा। र नेपाली काङ्ग्रेसका ती नेता पनि थिए, उनले मन्त्री पद पछि त्याग गरे। व्यापक विरोध भइसकेपछि उद्योग मन्त्रीको पद उनले त्याग गरे, राजीनामा दिए। कसले बनाएको थियो? प्रधानमन्त्री शेरबहादुर देउवाले बनाएका थिए, प्रधान न्यायाधीशको आग्रहमा, सर्वोच्चको आग्रहमा सरकारमा मन्त्री। र त्यही विवादका कारणले यो बबन्डर पैदा भएको थियो। अनि उनै प्रधानमन्त्री देउवा भन्दै हुनुहुन्छ अदालतमा हस्तक्षेप गर्न मिल्दैन, उताको विवाद उतै समाधान होस्। योभन्दा भद्दा मजाक अरू के होला? कम्तीमा सर्वदलीय बैठक बसेर साझा धारणा बनाउने तर्फको पहल होस्, विवाद समाधानका लागि बैठक डाक्ने सरकारवाला पक्षहरूसँग र अन्य के उपायहरू हुन सक्छन् त्यसका लागि पहल लिनुपर्ने प्रधानमन्त्रीको यति बेलाको दायित्व छ। यस्तो हाल भइसक्दा पनि प्रधानमन्त्री तर्केर बाउटिएर हिँडेको यो पटक्कै सुहाएको छैन। सबैको ध्यान दृष्टि प्रधानमन्त्रीमाथि नै छ। छन त प्रमुख प्रतिपक्षी दलका नेतासँग, केपी शर्मा ओलीसँग पनि छ, प्रचण्डसँग छ, माधव नेपालसँग छ। तर सबैको मनोदशा करिब करिब उस्तै छ। भनिएको के छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई तलमाथि दखल अन्दाज गर्न उहाँ शीर्ष नेताहरूको ताकत छैन, किनकि उहाँहरूको कुनै न कुनै प्रकारको एक खालको सेटिङ छ भनेर आरोप लाग्ने गरेको छ, लागिरहेको छ। र त्यो अहिलेको जुन मौनता छ, रहस्यमय मौनता, त्यसले त्यो आरोपलाई पुष्टि पनि गर्छ। देउवा मात्रै होइन, शीर्ष अन्य नेताको पनि गैरजिम्मेवार रवैया र मौनता यति बेलासम्म कायमै छ। सायद दलीय नेतृत्वले पार लगाउने छाँट यो देशमा अब नदेखेर पो हो कि युएनलाई गुहार्ने कुरा गर्दैछन् बारका पदाधिकारीहरू। युएनलाई गुहार्ने, कुनै बेला नेपालको द्वन्द्व समाधानका लागि युएनलाई गुहारिएको थियो, त्यसै गरी अहिले सर्वोच्चको विवादका लागि पनि युएनलाई समेत गुहार्ने स्थिति आउन सक्ने भनेर बारका पदाधिकारीहरूले जिम्मेवारबाटै यो कुरा आएको छ। र आज सर्वोच्चमा भएको सुरक्षा तैनाथी र त्यहाँ सम्भाव्य जोखिमबारे, झडपबारे
सरकारलाई जानकारी गराएको अर्थात् खास गरी विभागीय मन्त्रीलाई जानकारी गराइएको र गृहमन्त्रीबाट आएको आश्वासन पनि बार पदाधिकारीले सुनाएका छन्। बारका सचिवको यहाँ अलिकति कुरा सुनौँ। लीलामणि पौडेल सचिव बारका सचिवको कुरा सुनौँ। कसैलाई पनि हातपात भयो कुनै चोट लाग्यो भने त्यो प्रहरी सरकारी प्रमुखको गृहमन्त्री र आइजिपीलाई आदेश भइसकेको छ। तपाईँहरू शान्तिपूर्ण रूपमा आफ्नो आन्दोलन गर्नुहोस् र अदालत र बारको गेट बन्द गरेको विषयमा म अहिले तत्कालै अदालत प्रशासनलाई भनेर म गेट खोल्न लगाउँछु भनेर मन्त्रीज्यूले भन्नुभएको छ। म यहाँलाई जानकारी गराउँछु। नेपालको उसको बारेमा तपाईँ प्रधान न्यायाधीशको बारेमा यो नसबै हामी कम्प्लेन पठाउन तयार रहेका छौँ। त्यस कारणले हामीलाई हाम्रो शिष्ट सैन्य भव्य आन्दोलनलाई अन्यथा नसोचियोस्, कमजोरी नठानियोस्। हवस् त दर्शकबिन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो भागमा मन्त्री खोजेको प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो भाग अनुसारको मन्त्रीको बिलो लगाएको विषयबाट उत्पन्न विवाद अहिले उत्कर्षमा छ। त्यही सर्वोच्च अदालतको विवादमा आज हामी केन्द्रित रह्यौँ र यो कार्यक्रमको पुरा भाग त्यसैमा हामी समर्पित गऱ्यौँ। हवस् त आजका लागि बिदा हुन्छु। अर्को अङ्कमा भेटौँला। नमस्कार।